दर्शकवृन्द, यतिखेर तपाईँहरूलाई भन्दा भन्दै उहाँहरू आइसक्नु भएको छ। विशेष गरी टङ्क बुढाथोकी र अशोक दर्जी हामी सामु नै भर्खरै मात्र आइपुग्नु भएको छ। तपाईँहरूले लाइभमा देख्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ टङ्क बुढाथोकी हुनुहुन्छ। त्यस सँगसँगै अशोक दर्जी भाइलाई पनि तपाईँलाई हामी देखाउन चाहन्छौँ। अशोक दर्जी भाइ हुनुहुन्छ यता, उहाँ आउनुभएको छ दुबईमा। उहाँहरूलाई स्वागतार्थ हामी लाइभमा छौँ र विशेष गरी तपाईँहरूलाई यो लाइभ प्रस्तुत गरेर हामी तपाईँहरूलाई देखाउँदैछौँ कि अशोक दर्जी त्यसै गरी टङ्क बुढाथोकी हाम्रो साथमा नै हुनुहुन्छ र तपाईँहरूलाई हामी देखाउँदैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ मन बिनाको धन ठुलो कि धन बिनाको मन का गायक दोए टङ्क बुढाथोकी र अशोक दर्जी भाइलाई तपाईँ देख्छ भने उहाँले भर्खरै हाई पनि गर्नुभएको छ तपाईँहरूलाई लाइभमा। हामी लाइभमा प्रस्तुत भइरहेका छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ र भर्खरै उहाँहरू यहाँ दुबईको टर्मिनल टूमा भर्खरै आइपुग्नु भएको छ र उहाँहरूलाई स्वागत गर्न हामी पुरै भर्खरै तपाईँहरूलाईले देखि पनि सक्नुभएको छ। अशोक दर्जीले लाइभमै नमस्कार भनेर तपाईँहरूलाई पनि सबैजनालाई नमस्कार प्रस्तुत गर्नुभएको छ र हामी सबै यो निकै नै एक रमणीय माहौल र हामी तपाईँहरूलाई लाइभमा यसरी प्रस्तुत भइराख्दाखेरि निकै नै गौरवको कुराहरू हो र नेपालदेखि निकै नै सानो उमेरका भाइ अशोक दर्जीलाई यसरी दुबईमा स्वागत गर्न पाउँदा हामी निकै नै खुसी छौँ र तपाईँहरू पनि सायद खुसी हुनुहुन्छ र लाइभ मार्फत नै उहाँलाई भर्खरै अशोक दर्जी भाइलाई उनको डाई हार्ड फ्यान उहाँले भर्खरै रेड रोज दिएर स्वागत गर्नुभएको छ। त्यसै गरी हामी देख्न सक्छौँ अर्को एकजना बहिनीले पनि अशोक दर्जी भाइलाई रेड रोज नै दिएर फेरि पनि स्वागत गर्नुभएको छ। यो माहौल निकै नै रमणीय छ र तपाईँहरूलाई हामी देखाइरहेको छ, तपाईँहरू हेरिरहनु होला र दुबई कस्तो लाग्यो त बाबु, दुबई कस्तो लाग्यो? हामी अहिले दुबईको एयरपोर्टमा छु र मेन रिभ्यू गर्दा भाइ थोडा सा जग्गा दे, मेन रिभ्यू गर्दा प्लिज। अच्छा, इस वक्त हम दुबई इंटरनेशनल एयरपोर्ट टर्मिनल 2 में मौजूद हैं। हिंदी समझ आती है? हिंदी आउँछ? हां, हिंदी गाना एउटा गाइदियो नि त। हिंदी मालूम नहीं, उसका समझ नहीं आता। समझ नेपाली बोल, बस नेपाली बोल रहा है। क्या बोला? बस नेपाली समझ आता है। इंग्लिश मालूम? नो नो, तिमीलाई दुबई आइरहँदाखेरि कस्तो लागिरहेको छ? तिमीले एउटा गीत गाइदेऊ रे, हिन्दी गीत गाउँछ, जुनै गीत भयो नि गाइदेऊ, गाइ जुन गीत गाइदिनुहुन्छ नेपाली गीत गाइदेऊ, गाइदेऊ टुक्का हान्दै एउटा। धेरै धेरै धन्यवाद भाइलाई। के गर्दिने अरे त्यसलाई? ओरिजिनल हो त्यो, प्लास्टिक रहेछ कि ओरिजिनल रहेछ? अशोक भाइ, दुबई कस्तो लाग्यो त? एकदम राम्रो छ। यति धेरै मान्छेहरू आउनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँहरूको फ्यान, तपाईँको फ्यान हुनुहुन्छ उहाँहरू?
र तपाईले लाइभ अ एकदम राम्रो कुरा उहाँले भन्नुभयो शुक्रबार शुक्रबार अशोक दर्जी भाइले शुक्रबारको प्रोग्रामको लागि सबैजनालाई निम्तो गर्नुभएको छ दर्शकबिन्दु तपाईँहरू हेर्दै हुनुहुन्छ अशोक दर्जी साथसाथै टङ्क बुढाथकी हुनुहुन्छ र हाम्रो लाइभमा तपाईँहरूलाई हामी देखाइरहेका छौँ उहाँहरूलाई दुबई अन्तर्राष्ट्रिय विमानस्थल टर्मिनल 2 हाम्रो नेपाली अरूको तर्फबाट स्वागत कार्यक्रम भइरहेको छ तपाईँ नेपालको अनलाइन फेसबुक पेजबाट छौँ र विश्वभरिबाट चाहिँ अहिले आम दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ र हाम्रो अगाडि हुनुहुन्छ अहिले अशोक दर्जी अहिलेका नाबालक एउटा चर्चित हिट गायक र उहाँको साथमा उहाँका गुरु हुनुहुन्छ टङ्क बुढाथोकी मैले स्वागत गर्न चाहन्छु समग्र रूपमा दुइटैलाई स्वागत छ टङ्कजी आज तपाईँसँग अशोक दर्जी हुनुहुन्छ विगत लगभग 6 जति सायद तपाईँसँगै हुनुहुन्छ 2 जतिदेखि तपाईँसँग हुनुहुन्छ र भर्खरै मलेसियाको टुर पनि सकेर आउनुभयो र कस्तो लागिरहेछ नेपालीप्रतिको माया के भन्न चाहनुहुन्छ आम दर्शकमा तपाईँ दुईटाको यो जोडीलाई यसरी सबै संसारभरिबाट रहनुहुने नेपालीहरूबाट यस्तो सक्षम कहिले पनि सोचिने थिएन तर जब हामीले गीत रेकर्डिङ फुटेजहरू हामीलाई घाट्यौँ पशु कलाहरूलाई अरू मिडियाहरूले ल्याउँदै गर्दाखेरि सबै जग्गाले एकदमै धेरै मलाई आइदिनु भएर आज राम्रो छ दोस्रो आम दुवैवासीहरूलाई के भन्न चाहनुहुन्छ र भोलि त हामी तपाईँसँग पर्सि 2 अस्ट्रिया होटलको एभरेस्ट क्लबमा लाइभ प्रस्तुति हुँदैछ र आम दुवैवासीहरूलाई नेपालीवासी जो दुवै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ सबैजनाले जसरी हामीलाई सोसियल मिडियाहरूबाट गर्दाखेरि आज हामी दुबईसम्म आइसकेका दोस्रो इन्टरनेसनल सो होइन धेरै देशहरूबाट कुरा भइरहँदा दोस्रो सो नै हाम्रो दुबईमा हुनुभएको छ र सो अब तपाईँहरू दुबईवासीहरू नेपाली हामीलाई धन्यवाद टङ्कजी तपाईँलाई स्वागत छ दुबईमा र म फेरि पनि तपाईँसँग चाहिँ बस्नेछु र तपाईँका केही कुराहरू र तपाईँका चर्चित गीतहरूलाई पनि म यो डिस नेपालको अनलाइन पेजबाट चाहिँ भाइ पर्सि फ्राइडे सकेसम्म म तपाईँको लाइभ प्रोग्राम त देखाउने नै छु र तपाईँसँग बसेर भलाकुसारी पनि गर्नेछु आम दर्शकका जिज्ञासालाई तपाईँ माझमा चाहिँ राख्नेछु भन्ने आशा दिएको छु दर्शकबहिनी तपाईँहरू देख्दै हुनुहुन्छ अशोक दर्जी लगायत सम्पूर्ण टिम यहाँ हुनुहुन्छ र उहाँहरूलाई स्वागतार्थ अहिले खाँदासहित उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम हुँदैछ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यस सँगसँगै भाइ यसो गरिदेऊ न अब उठाइदेऊ एकछिन एकछिन प्लिज फोटो एकछिन यो लाइभमा जो पनि जोडिनु भएको छ तपाईँहरू जहाँ बसेर पनि हेर्दै हुनुहुन्छ भने यदि युएईमा हुनुहुन्छ दुबई अबुधाबी शारदा अलेन जतै पनि तपाईँहरू शुक्रबारको 2 समयमा एस्टोरिया होटेल्समा रहेको क्लब एभरेस्टमा आएर अशोक दर्जी भाइको प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ र आउनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ त्यस सँगसँगै तपाईँहरूलाई हामी देखाउँदैछौँ नेपालबाट आउनुभएका हेटौँडा जर्नलिस्ट अवार्डका लागि आउनुभएका विभिन्न जर्नलिस्ट मित्रहरू लगायत सम्पूर्ण टोलीलाई तपाईँ हामी देखाउने क्रममा छौँ र उहाँहरूलाई स्वागतको कार्यक्रम पनि हुँदैछ तपाईँ त्यसको लाइभ पनि हेर्न सक्नुहुनेछ हामी
अलि बिहा घटौँ न हामी अलि बिहा घटौँ न भाउजू नाम यता आउनु सुभाष यता आउनु नमस्कार सम्पूर्ण साथीहरू अवार्ड प्रोग्रामको लागि यहाँसम्म पाल्नुभयो र उहाँहरूलाई धेरै धेरै स्वागत छ र यो स्वागत गर्ने क्रममा म मेरो नाम समीम खान हो पहिला म आफ्नो परिचय दिएँ समीम खान हो त्यस्तै गरी हाम्रो आयोजक मध्येका मनोजी हुनुहुन्छ मनोज गोखाली मदन गोखाली ए मदन अधिकारी प्रकाश कोइराला हुनुहुन्छ नेत्र सर हुनुहुन्छ इनासबाट रेखाजी हुनुहुन्छ हामीले उहाँहरूलाई चाहिँ खाजा र फुल दिएर उहाँहरूलाई स्वागत गर्नेछौँ अहिले सुरुवात चाहिँ लेडी फर्स्टबाटै गरौँ क्या उहाँ चाहिँ यहाँ अन्तर्राष्ट्रिय कलाकार समाज पहिला हामी नरेन्द्र दाईलाई र नरेन्द्र दाईलाई अनि मणिजी जो यहाँ उहाँको मुख्य आयोजक हुनुहुन्छ उहाँलाई त्यसपछि हाम्रो सल्लाहकार दर्शक भने यतिखेर तपाईँहरू लाइभमा हुनुहुन्छ र हामी प्रवासी अनलाइनको लाइभबाट तपाईँहरूलाई देखाइरहेका छौँ होटा हेटौँडा जर्नलिस्ट अवार्डको लागि दुबई आउनुभएका जम्मू टोली सहित र निकै नै अहिलेका चर्चित गायक अशोक दर्जीसँगै टङ्क बुढाथोकी हुनुहुन्छ र सम्पूर्ण टिमलाई हामी स्वागतार्थ दुबई अन्तर्राष्ट्रिय विमानस्थल टर्मिनल 2 छौँ र उहाँहरूलाई स्वागतार्थको कार्यक्रमहरू भइरहेको छ र तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ यति ठुलो माहौल छ यति धेरै सङ्ख्यामा हामी अशोक दर्जी लगायतका कलाकारहरूलाई कलाको सम्मानको लागि हामी दुबई अन्तर्राष्ट्रिय विमानस्थल 2 छौँ र उहाँहरूलाई स्वागत सँगसँगै हामी केही क्षण पछाडि बिदा हुनेछौँ र तपाईँहरूलाई भन्न चाहन्छु यही आउँदो शुक्रबार 22 गतेको दिन अथवा जुन 22 दिन हेटौँडा जर्नलिस्ट अवार्ड हुँदैछ त्यसको लागि उहाँहरू आउनुभएको छ र तपाईँहरू दिनको 2 बजेदेखि एस्टोरिया होटेलको क्लब एभरेस्टमा आएर उहाँहरूको प्रस्तुति हेर्न सक्नुहुनेछ लाइभ प्रस्तुति र यसको जम्मा टिकट मूल्य रहेको छ नर्मल टिकट मूल्य 30 रुपियाँ जसमा तपाईँहरूलाई खानाको पनि व्यवस्था गरेको छ त्यो सँगसँगै यदि तपाईँहरूले 100 दिरहमको VIP टिकट किन्नुहुन्छ भने त्यसमा स्पेसल खानाको व्यवस्था सहित कलाकारहरूको लागि एउटा सम्मानको एउटा वातावरण पनि बनेछ तपाईँहरूको उपस्थिति रहनेछ भन्ने हामीले आशा राखेका छौँ र सम्पूर्ण कलाकारहरूले पनि आशा राख्नुभएको छ त्यसै गरी अशोक दर्जी भाइले अघि पनि लाइभमा भनिसक्नुभएको छ तपाईँहरू चाहिँ आएर हेरिदिनु होला है मेरो कार्यक्रम भन्नुभएको छ शुक्रबारको दिन ठिक 2 बजे एस्टोरिया होटेलको क्लब एभरेस्टमा तपाईँहरूलाई भेट्ने हामी भेट्नेछौँ र उहाँको प्रस्तुतिको लागि तपाईँहरू आउनुहुनेछ भन्ने हामीलाई एकदमै आशा लागेको छ अब तपाईँहरूलाई हामी लाइभमा देख्ने छौँ अशोक दर्जी भाइ कसको प्रवासी अनलाइनको फेसबुक पेज हेरिराख्नु भएको तपाईँहरूलाई फेरि पनि स्वागत छ हामी यतिखेर कलाकारहरूको स्वागतार्थ दुबई अन्तर्राष्ट्रिय विमानस्थल टर्मिनल 2 छौँ र तपाईँहरूलाई हामी लाइभमा देखाइरहेका छौँ होटा हेटौँडा जर्नलिस्ट अवार्ड तथा सांस्कृतिक कार्यक्रमका लागि आउनुभएका कलाकारहरूसहितको जम्मू टोलीलाई हामीले दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतार्थ हामी यहाँ यतिखेर उपस्थित छौँ र तपाईँहरूलाई पनि लाइभ देखाउने हामीले प्रयास गरिरहेका छौँ ल
संस्कृतिकै फसो त यो त दर्शक भाइ यतिखेर हामी टर्मिनल टूमा रहेका छौँ तपाईँहरूलाई हामी म देखाउन चाहन्छु एयरपोर्ट टर्मिनल टूबाट कलाकारहरू आउने जाने अनि क्रम भइरहेको छ विशेष गरी रेटर्नाबाट नै पत्रकारिता गरिरहनुभएका जर्नलिस्टहरूको सम्मानको लागि यो अवार्ड आयोजना गरिएको र त्यस सँगसँगै अशोक दर्जी भाइको विशेष सहयोगको लागि सांस्कृतिक कार्यक्रम पनि यसमा राखिएको छ फेरि पनि म तपाईँहरूलाई कार्यक्रमको बारेमा फेरि पनि बताउन चाहिरहेको छु प्रवासी अनलाइनको फेसबुक पेज हेरिराख्नु भएको तपाईँहरूले यही आउँदो जुन 22 तारिकको दिन शुक्रबारको दिन एस्ट्रोया होटेलमा रहेको एभरेस्ट क्लबमा आएर अशोक दर्जी र काटङ्का बुढा थुकी सहितको कलाकार र हेटौँडा जर्नलिस्ट अवार्डमा तपाईँहरू उपस्थित भइदिनु होला र उहाँहरूको कार्यक्रम हेरेर विशेष उपस्थिति जनाइदिएर उहाँहरूलाई ठुलो सहयोग गरिदिनुहुनेछ भन्ने आशा राखेका छौँ र अब हामी तपाईँहरूलाई देखाउँदैछौँ कलाकारहरूलाई सम्मानार्थ हामी स्वागत गर्दैछौँ नरेन्द्र दाई शान्ति सर पोषणजी प्रभातजी सबैजी कता हुन्छ दुबईलाई चाहिँ स्वागत नगरौँ होला सबैले एक एकवटा खाजा लगाइदिनुहोस् होइन सबैजनाले एक एकवटा खाजा लिने पहिला कुरो चाहिँ लेडी रेखाजीबाट स्टार्ट गरौँ रेखाजी टङ्क बुढा थुकी हुनुहुन्छ उहाँ त्यसै गरी अशोक दर्जी बाल कलाकार उहाँले नै हो फर्स्टमा तपाईँलाई फेसबुक लाइभबाट जोड्नु भएको थियो अशोक दर्जीलाई त्यसै गरी अन्य पत्रकार मित्रहरू हुनुहुन्छ उहाँलाई स्वागतार्थ ल म नरेन्द्र दाईलाई पहिले दुबईका कार्यक्रम सञ्चालक मदन अधिकारीबाट नरेन्द्र दाईलाई विशेष सम्मानका साथ फुलगुच्छा रुप्नु भयो भाइ तिमी आउनु भाइ साइड अब पाला पुगिसकेपछि त्यसै गरी त्यसै गरी विभिन्न नेपालबाट पाल्नुभएको पत्रकार लगायतका जम्मू टिमलाई स्वागतार्थ कार्यक्रमहरू भइरहेको छ र खाँदा सबैले पुऱ्याउने मेरो प्रिय मित्र दुबईको यो गरमा गरम गर्मी मौसममा अशोक दर्जी भाइलाई पनि लगभग थोरै पसिना आएको जस्तो मैले महसुस गरिरहेको छु यस्तो गरम मौसममा उहाँहरू यहाँ तपाईँहरूको जो पनि हाम्रो प्रवासी अनलाइनको फेसबुक लाइभमा हुनुहुन्छ उहाँहरूको लागि विशेष सूचना भनौँ उहाँहरूले शुक्रबारको दिन प्रस्तुतिको लागि यति
नेपालदेखिबाट यहाँ पाल्नु भएको छ र तपाईँहरूको आगमन हुनेछ र उहाँ उपस्थित भएर टङ्क बुढा थोकी हुनुहुन्छ उहाँ लगायत अशोक दर्जी भाइको तपाईँहरू प्रस्तुतिमा हेरेर रमाएर सानो सहयोग पनि गरिदिनुहुनेछ भन्ने आशा राखेको छौँ। हजुर तपाईँले अगाडि लाग्दा लाइट पऱ्यो लास्ट फोटो खिच्नु क्या यो लास्ट फोटो हेटौँडा जर्नलिस्ट अवार्ड 2018 लागि यो पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू लगायत सांस्कृतिक कार्यक्रमका लागि प्रस्तुति दिनका लागि पाल्नुभएका टङ्क बुढा थोकी बाल कलाकार अशोक दर्जीलाई हामीले स्वागत गरिसकेका छौँ। त्यसै गरी हामी तपाईँहरूलाई फेरि पनि प्रवासी अनलाइनको फेसबुक पेजबाट फेरि पनि भन्न चाहन्छौँ, यही आउँदो जुन 22 गते शुक्रबारको दिन एस्ट्रेलिया होटेलको क्लब एभरेस्टमा अशोक दर्जी भाइ लगायत टङ्क बुढा थोकी सहितको सांस्कृतिक कार्यक्रम र हेटौँडा जर्नलिस्ट अवार्ड हुँदैछ। तपाईँहरू त्यहाँ उपस्थित भएर लाइभमा अशोक दर्जी भाइ र टङ्क बुढा थोकीलाई सुन्न सक्नुहुनेछ र यो हाम्रो कार्यक्रमलाई सफल बनाउन तपाईँहरूको उपस्थिति रहनेछ भन्ने आशा राख्दै यतिखेर प्रवासी अनलाइन फेसबुक पेज हेर्नुभएका सबैलाई शुभरात्रि भन्दै विशेष क्यामेराको लागि विशेष सहयोगको लागि मदन अधिकारी र म लाइभमा प्रस्तुत भएको छु प्रेम शर्मा तपाईँहरूबाट बिदा चाहन्छु। हस्त धन्यवाद।